Hotel management, what a bitch is stopping on the yak number mounting. Oh, you had to have a mirror meet you, okay? Thus be a few bolts. More like on the matter, I'm fine, thank you. Hey, nice to meet you. Or no, that's the only hotel management, but that is the reason. Thor sounds a multi exam, the Thor sounds here, no way the family mother by the health. Hotel management is to know, and a diet of carne poriala. Get about the carrot chicks or been potting us of China, get a carrot chicks potty on the damn. So, Jamie Jutta along like Simena. No, Bogwan. I'm going to go to the first one. Jonde mass, loader. अरे जो 10-20 पैसे हैं चाहे exam बनेगा से 11 बजे देखना. मैं आऊँगी जंडे रोड लोडे नहीं मुला तीन में फोन उठाने को आता है मेरे. Exam ना तरसानी होगा हमें बोलने में इतना. Exam ना और तरसने से तरह हमें तरसानी हो. इस तो exam साला कतिया है. नौ साली देखने का हमने exam. होगा ना बना ये तो लास्ट है ये बस तामिज़ा डायरेक्ट बिजनेस उन्हें हो जिम करने हो रसियन हमने हो मेरे ने ग्लोबल कॉलेज को तो खतरा बनाए ये ग्लोबल पढ़ने रुपनी खासे खतरा तो भगत से ना कॉलेज में तो खतरा आ गया स्टूडेंट से तोरी नहीं हो नाम चले आओ तेरे नाम चले कब तेरे राजे समालार चले हो ट्रैफिक डांस ले रोका इंजॉय क्या ला रोक दे मैम फुली ले इस तो पार ले तो रनी एग्जाम सारे का बोरी बट मतलब पूंछ जाता नहीं यार ग्लोबल कॉलेज में किटी हो जाए फिल्टर कर रहा है इधर से बोला पायर मैं चिगुने ऐसे कर जाम मैं बस्ता बस्ता बाय एग्जाम दिने की आगने जाने में आगे एग्जाम दिने की जिंदगी में सेना छुलो कुरा होने को आगने रमूत न रखा आते दिखे रहे थे सभी मैन चले नहीं सभी कुरा बीर सिंचा रखा सेंट्रल कॉलेज था जो तो नानो सेंट्रल कॉलेज का था सेंट्रल कॉलेज फुल पैरी लेखा तो लेखा रही था सेंट्रल कॉलेज वाला हमरे के डायरेक्टर कोई भी नहीं आसीन दोस्त है कैसा ब्रो ना चलने कैसा क्या ना माला ऐसे अब यो इजा महीने ऐसे ब्लॉक से बनाने छोड़ने देना कती को पड़े माला सरकार पड़े सर देरी पड़े यार बाय बाय टाटा ना सब जाने जी दस्त भाई नहीं बेस्ट ऑफ लॉक के डारो अन्ना आती की ना लेनो है ना जिंदगी में एग्जाम आने को आती दिन जब मतलब होते हैं ना दस्त भाई नहीं रास्ता वो नहीं होला दिक्कत आगे अच्छा इन्हें नॉर्थ से देखने को एग्जाम तो दिक्कत आएगा ना अभी ये जाबे एक आदमी नवे कुछ दारी काते टाइम कसरी पायो पायो तिमीले जानी पौने टाइम पनि पाउँदैन त नि दारी काते टाइम त पाइहाल्छ राति सुत्दा फेरि मिनेटको काम हो सुत्दा फेरि चिक्सले काट्दै गयो राम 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 सरले त नि एउटा पढ्नै भर्नु भएछ का एउटा बुक लेखेर आछ उले पास हुन पर्यो नि अनि उले एउटा फेरि त लाग्यो होला त 8-9 घण्टा जति यार सित्रु सित्रु पनि लेखिले आछ हेर्नु न सर्ट आन्सर धरि त हाल्यो मैले सर्ट आन्सर शरम करो भगवान से डरो भोसड़ी वालो अनि यो कसरी बुझ्छ हो तिमीले रनि यो त ए भाई यो त डाक्टर है राइटिङ हो यार रनि मा ओए जति तिम्रो चस्मा देऊ त सरलाई जाने बित्तिक हेर्नु पर्छ त भन्छ तिमीले त नत्र भ्याउँदैन हेर्न पनि हो त नि जाने बित्तिक हेर्नु पर्यो पाउनु बित्तिक हेर्नु पर्यो हाम्रो सरोज भने चाहिँ हाम्रो क्लासको कलाकार हो होइन त्यो चाहिँ प्रायः नर्मली अब 8-9 बुकको चिटहरू लिँदा हुन्छ होइन हाम्रो भित्ते पात्र हुन्छ नि नयाँ वर्षको भित्ते पात्र त्योभन्दा लामो रहेछ मान यार मैले मान यार मान यार हिजो बेलुकादेखि यही बनाएको कति बजीसम्म 4 बजीसम्म बिहानको भने पनि एउटा कला हो तर उसको ज्याकेट हेरिकन त उसलाई त रन्ने छिटै छिट बोके जस्तो रहेछ Sir,
राजु कतिको तयारी छ आजको लागि तीन दिन पढेको हेर है अब के आउँछ त्यही लेख्ने हो सो फ्यामिली अब चाहिँ हामी एक्जाम दिन जान लागेको छौँ होइन अब त्यही हो बिस्तारै बिस्तारै अब जे हुन्छ जस्तो देखा जाएको त एक्जामसम्म डराउने होइन हामीले पनि एक्जामलाई डराउनु पर्ने हुन्छ सो अब हाम्रो म्यान अफ द म्याच भनेको सरोज भाइ हो सरोज भाइले चाहिँ लौ लौ आठ नौवटा भित्ते पात्र जस्तो यत्रो लामो लामो चिट लगेको छ आनन्दले राम्रोसँग चोर्न चोर्नु पनि एउटा कला हो भाइ ल चोर्नै पऱ्यो नि चोर्नै पऱ्यो नि सो हाम्रो चाहिँ एडमिट कार्डहरू सबै चेक भइसक्यो सो अहिले चाहिँ हामी सेन्ट्रल कलेजको टोइलेट जान लागिरहेको छौँ भित्रको सिन देखाउनु हुँदैन हामीले चाहिँ हामीले मोबाइल अफ गर्नुपर्ने हुन्छ होइन मोबाइल अफ गरेर जानुपर्ने हुन्छ अब त्यही अब चाहिँ बन्द गर्न लाग्छौँ एक्जामबाट निस्केपछि तपाईँलाई म कस्तो भयो भनेर भनिहाल्छु तर एक्जामसँग डराउने होइन हामी चाहिँ डराउनु पर्छ एक्जामलाई बेस्ट अफ लक सुदिश एन्ड अल माई डियर फ्रेन्ड्स सो फाइनली एक्जाम चाहिँ दियो तर त्यस्तो साह्रो राम्रो चाहिँ भएन होइन यार क्वेसन लास्ट गाह्रो लाग्यो यार केही पनि गरिन यार सुरुमा एक्जामलाई कहिले हेर्नु हुँदैन रहेछ तर्साउँछु म उल्टी एक्जामलाई तर्साएर आउँछु हेर्नु है त फ्यामिलीमा तपाईँलाई देखाइहाल्छु नि एक्जामलाई हेपेको यार गाइजहरू है सुरुमा म अब चुमुक चुमुक भएर आइरहेको थिएँ यस्तो एक्जाम सलाह कति आयो नर्सरीदेखि हुँदैन भन न सो क्वेसन चाहिँ सोचे जस्तो आएन एकछिन त मलाई कोमामा गयो जस्तै फिल भयो है अबदेखि यस्तो पनि कहिले पनि गर्दिनँ एक्जामलाई अन्डर इस्टिमेट नगर्नु है तर खेरि केही छैन पास चाहिँ भइहालिन्छ मतलब भएन पास हुन्छ नि सन्देश भाइ पास हुन्छ नि पास त अब भइहालिन्छ केटा हो सरोजले चाहिँ चोर्न सफल भयो कि भएन त्यो चाहिँ सोध्नुपर्ने हुन्छ हामीले हाम्रो सरोज भाइले आज भित्ते पात्र चोरेको छ सरोज भाइलाई सबै चोर्नु भयो कति टाइम लाग्यो हात कामै कामै फाइलहरू सबैजना स्टुडेन्टहरू निस्किसकेको छ छुट्टी भएर सरोज भाइ राम्रोसँग चोर्नु यसरी नै सबैभरि अगाडि बढ्नु है त यो पनि कला हो पोइन्ट भएको चाहिँ नदेखाइदिएर मलाई होइन ब्लगै हो इक्जाममा गर्न मिलेन नत्र इक्जाम पनि बेला गर्थ्यो अब एकलोट हक्छु त्यो पनि ब्लगै गर्छु टपर हो है हाम्रो मान्छे चाहिँ टपर हो टपर कतिवटा चारवटा थपा भर ज्यादा रहेछ चारवटा थपा के लेख्छौ त्यत्रो त्यत्रो लेख्नुपर्ने कुरा त खासै केही थिएन त नि हामीले अब चाहिँ हामी यहाँबाट मुभ आउट हुनुपर्छ पानी पनि पर्न पर्न आँटेको छैन अब चाहिँ हामी यहाँबाट लाग्ने पनि छौँ त्यो फेरि पुरै नकाप सकाप लगाएर हो हेर न अलि जुम हान्दै न ल साथी ल बाई बाई सी अरू एक्जामको लागि इन्टरभ्यूको लागि सिलेक्ट भएको कुन कुन दुबई कि कहाँ हामी चाहिँ ब्याग दिँदै गर्छौँ हो तिम्रो भन्दा एक्जाम कस्तो भयो रविन्दर अबे जल्दी बोल कल सुबह पनवेल निकलना है पापे खाओगे लुल्ले लोगे ढिलो छिटो भयो नि एक्जाम सक्यो जे साजाको बोनी राम्रो भएको छ ए कान्छी कताबाट ल मित्र ल ल ल बाई गुड नाइट अनि त्यही अब रुमसम्म गइदिउँ 2:30 बजिसकेको छ अब चाहिँ हामी रुम आइसकेका छौँ सबैसँग फेरिदिउँ चट्टरसँगले सो फ्यामिली भोक भन्दा नि यहाँ सबभन्दा ठुलो कुरा त यहाँ जन्तीले खाए जस्तै भाडा पुरा थुपारिएको छ होइन त्यो चाहिँ मेरो लागि स्पेसल भनेर कोसेली राखिदिएको अनि अर्को कुरा फ्यामिली हाम्रो घरको यहाँ हलुवाबेत चाहिँ ओभर पाएछ क्या ल हेर्नुहोस् यहाँ हलुवाबेत टमाटर जस्तो देखिन्छ होइन तर हुन चाहिँ हलुवाबेत रहेछ क्या फेरि सब फ्यामिली म हल्का सिनेमेटिक सर्ट्स लिन्छु है त्यो हलुवाबेतको कस्तो गर्छु म ट्राई गर्छु है त भन्दा ल्याङ लाग्ने नि जति खाना मजा आउँछ नि होइन त्यति नै भाँडामा जति झ्याउ लाग्छ क्या मलाई म अरू नै भन्दा चाहिँ जो जो पनि होटल म्यानेजमेन्ट पढिरहेको छ नि होइन यो एकदम कुरा के विचार गर्नु भन्दा फेरि होटल म्यानेजमेन्ट पढ्ने बित्तिकै तिमीहरूको अटोमेटिक तिमीहरूले यो यत्रो आरी चाहिँ पाउने गर्छौ क्या किनभने यो सब्जेक्टै त्यस्तो रहेछ क्या जस्तै अब हुन्छ नि लाइक अब खाना पकाउने भाँडा माझ्ने भन्ने बित्तिकै फर्स्टमै आउँदो रहेछ क्या अनि मेरो छोरा मेरो छोरी मेरो के गर्छ भन्दा फेरि भाँडा पकाउने भाँडा माझ्ने जुन कुरा अहिले मैले पनि गरिरहेको छु होइन कति हानु यार यो होटल म्यानेजमेन्ट पढेपछि सबैभन्दा एक नम्बरमा आउने भनेको यतापट्टिको हातको रेखा छ नि यो हो यो हातको रेखा चाहिँ मेरो मेट्यो क्या पहिला मेरो हातको रेखा यत्रो ठुलो न ठुलो लामो चौडा न चौडा थियो होइन अहिले आएर मेट्यो किन तस्बिर आफै बोल्छ अहिले त ठिकै पछि बिहा गरेपछि मस्काउनु पर्यो भने चाहिँ अनि सम्झिने साबुन घस्दिने सम्झिने साबुन घस्दिने छक्क पर्छ यार तिनजनाले खाएको भाँडा नि यत्रो कसरी हुन्छ जन्ती बाख्रा खाएको हो यत्रो भाँडा हुनलाई अहिले एकैछिनमा रात झमक कै पर्छ अनि झमक्क रातपछि फेरि अर्को यति नै हारी एक हारी भाँडा हान्नै पर्यो सुख त कसरी पाउने होला नि यतापट्टि गए पार त पनि फर्किन लागिसक्यो अझ विदेश गएपछि कति हान्नु पर्ने अत्तो पत्तो छैन होटेल म्यानेजमेन्ट बनाए म्यानेजर बनाइदिन्छु होटेल म्यानेजर अनि होटेल म्यानेजर बन्नको लागि त नि आखिरी 10 वर्ष लाग्छ भने म्यानेजर बन्नको लागि त्यो त हामीले 12 पढेर पनि पछि गएर 10 वर्ष काम गर्ने म्यानेजर बनिहाल्छ नि यतिकै होटेल म्यानेजमेन्ट पढेको 4 वर्ष खोइ गएर आखिरी गर्नु पनि यही हो मतलब भयो त ब्याचलर गरेको फाइदा के हो कोट लाउन पाइयो अनि नेम ट्याग लाउन पाइयो यहाँ ए
परेको त्यो पनि यहाँ घोचेकको घोचेको त्यो सुई जस्तोले मनको भाँडास निकाल्दैछु म आज कति होइन रुममा पनि यही भाँडा अब पछि इन्टर्नसिप गइन्छ यही भाँडा फेरि इन्टर्नसिप गएर अब जब पाइन्छ फेरि यही भाँडा अझै बिहा गरेपछि फेरि यही भाँडा दुखी आत्मा नै भयो यार झर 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 त्यो पढो है 30,000 जागिर खानको लागि 4 मेन पावर धाउनुपर्छ 4 मेन पावरमा पनि 150,000 2,00,000 भन्छ ब्याचलर पढ्दै 5,00,000 तिरेको हुन्छ 5.5 लाख तिरेको हुन्छ अनि त्यो 7,00,000 त भयो म र गाउँमा बाख्रा भैँसी राँगा पालेको भए देखेर उस्किन्थ्यो धेरै बुद्धि लाग्यो भने पनि यस्तो हुँदो रहेछ क्या धेरै दिमागसम्म आउनु पर्ने रहेछ हुन्छ मान्छे पढेपछि थाहा हुन्छ कि पढेर थाहा हुन्छ भन्छ मैले चाहिँ पढेर थाहा पाएँ पढेर नि थाहा पाएँ जति गरे पनि कहिले थाकेको छु जस्तो नभन्नुपर्ने रहेछ कि हाम्रो होटेल म्यानेजमेन्टमा चाहिँ थाकेर लम पट भएर हामी पुरै हुन्छ नि यतापट्टिको करम फुस्किरा हुन्छ नि होइन यतापट्टि करम त्यो करम फुस्किँदा फेरि पनि आहा आइएम फाइन थ्याङ्क यू भन्नुपर्ने रह्यो होटेल म्यानेजमेन्टको जातै यस्तो रहेछ मर लागेको हुन्छ माथि आइएम फाइन थ्याङ्क यू हे नाइस टु मिट यू भन्नु दाँत देखाउँदै बरु ब्याङ्कको कामहरू ठिक छ कस्टमर आयो भने ए जाँदा खल्ली बल्ली टोकन लिएर बस भन्न पाइन्छ जा गर त्यहाँ त्यसले हगेको छ स्वर के यर प्लेजर आई वेलकम भन्ने टक्कसँगले जाने म चाहिँ लिप्ने यसरी गाईको गोबर लिप्ने यस्तै गाउँघरमा तर लिप्ने त्यो खुइरेनीको छोरा छोरीले हगेको हुन्छ यसरी चक तक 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 लिप्ने यस अलरेडी क्लिन डन डन गर्ने यस्तो छ के भन्नु होटेली म्यानेजमेन्ट अब हल्का थाकेको महसुस मलाई भइसक्यो अब हल्का रेस्ट गर्नुपर्छ होइन अब ब्लगहरू पनि हल्का एडिट गर्नुपर्छ अब त्यो इक्जाम आइरहेको छ धेरै कन्टिन्युस ब्लग मैले छिटो ब्लग अपलोड गर्नु नसकौँला तर त्यही पनि मेरो प्रयासले म छिटोभन्दा छिटो ब्लग ल्याउने कोसिस गर्नेछु तपाईँहरूको साथ सपोर्ट आस्था दाय माया ममता इन्दिराले गर्दाखेरि यहाँसम्म आइपुग्छ आजको ब्लग यहीँ गर्दैछु हजुरहरूको दिन शुभमय रहोस् जय भद्रकाली।